ठुला ठुला नि रहेछ नि कता कति छन् ठुला त नभएपछि त मसिना छन् का अन्त झन् कहिले ठुला नहुने सबले हेर्छन् गरे केही ठुला नहुने भन्छन् कोहीले आल ठुला त भएर रहेछन् आजकल त भन्छन् मसिना खिजाती बिर ल्याएको लिएर आएको बरा गान्छ हैतर चेत्न लागु का ती चेत्न लाग मात्र पर्थेन त कुन्नेला त नापासी त यस्ता आली उ त्यता त कस्ता त दु गर्थे स्याउ स्याउ जान्दा त अन्त मसी ना छुन्थो जस्तै ल्याएको गरी त्यता त भाछन् का